खाडादेवी मन्दिर सबैभन्दा प्रसिद्ध मन्दिर मध्ये एक हो। यो मन्दिर 1985 मिटरमा अवस्थित छ। नेपालको रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ। खाडादेवी रामेछाप जिल्लाको ऐतिहासिक स्थल हो, जुन पुरातन ढुङ्गाको पर्खालले बनेको छ। खाडादेवी मन्दिर देवी खाडादेवीको आकर्षण हिन्दू मन्दिर हो। 1458 एक गोठालाले रामेछापमा यो मन्दिर बनाए र अहिले रामेछाप जिल्लाको प्रमुख सांस्कृतिक स्थल बनेको छ। खाडादेवी रामेछाप जिल्लाको ऐतिहासिक स्थल हो। खाडादेवी मन्दिरलाई ईश्वरीय मठाधीश पनि भनिन्छ, जसले साँचो भक्तहरूलाई दुष्ट शक्तिहरूसँग लड्न ठूलो शक्ति र ऊर्जा प्रदान गर्दछ। रामेछापको मध्यवती सहर मन्थलीबाट मन्दिर पुग्न 8 घण्टाको दूरीमा छ। भैँसी, अन्य जनावरहरू र परेवा कुखुरा जस्ता पन्छीहरू यहाँका हरेक दिन भगवानको आशीर्वाद प्राप्त गर्न बलि चढाइन्छ। 22 र 24 राज्यहरूमा विभाजित साना राज्यहरूमाथि विजय हासिल गरी सबैलाई नेपालको सार्वभौम भूमिका एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले नेपाललाई ब्रिटिस शासनबाट जोगाउन किल्ला वा गढीको अर्थ किल्ला बनाएका थिए। ब्रिटिस इस्ट इन्डिया कम्पनी नाम अन्तर्गत भारत शासन उनले मन्दिरको छेउमा किल्ला निर्माण गरे र राजा पृथ्वीनारायण शाहले मन्दिरको भ्रमण गरेका थिए, जसलाई भगवानले शत्रुहरूलाई भगाउन बल दिएका थिए। खाडादेवी मन्दिरको नाम खडो जगाउने भनेर चिनिने पुरा अनुष्ठानबाट आएको हो, जसको अर्थ चाडपर्व र हतियारहरूका लागि प्रार्थना गरिन्छ, ताकि तिनीहरू कुनै पनि शत्रुमाथि विजय प्राप्त गर्नका लागि तिखो र असुर रहन्छन्। काठमाडौँदेखि खाडादेवी मन्दिरको दूरी करिब 115 किलोमिटर रहेको छ। सडकले कोटेश्वर, भक्तपुर, बनेपा, धुलीखेल, भकुण्डेबेसी, नेपालथोक, मुलकोट, गोगनानी, मकदुम पछ्याउँछ। खाडादेवी मन्दिरको लागि नियमित बस यातायात सेवा छ, जुन काठमाडौँको कोटेश्वरबाट हरेक दिन छुट्छ, जुन खाडादेवी मन्दिर पुग्न करिब 5 घण्टा लाग्छ। मन्थली रामेछापको मुख्य सहर र रामेछाप जिल्लाको सदरमुकाम पनि हो। मन्थली र खाडादेवी मन्दिर बीचको सडक दूरी करिब 30 किलोमिटर छ। मन्थलीबाट खाडादेवी मन्दिर पुग्नको लागि बसमा 2 घण्टा लाग्छ। मन्थलीबाट खाडादेवी मन्दिर जाने नियमित बस यातायात सेवा छ। रामेछाप जिल्लाको नाम राम व्यक्तिको नामको रूपमा र छप चिन्हको रूपमा नामबाट राखिएको हो। यस जिल्लालाई धेरै सुन्दर र आँखा चिम्लाउने रमाइलो परिदृश्यहरू छन्, जसले जिल्लालाई पूर्वी नेपालको पर्यटकीय गन्तव्य बनाएको छ। खाडादेवी गाउँ 5 पोखरी, जट्टा पोखरी, नुम्बु चुइली, चुचुरो जस्ता प्राकृतिक रूपले बाँधिएको फरक फरक परिदृश्यले जिल्लालाई जीवनमा एक पटक घुम्नै पर्ने अवस्था छ। प्राकृतिक रूपमा अवस्थित परिदृश्यको अलावा जिल्लामा लोकप्रिय धार्मिक र सांस्कृतिक स्थलहरू छन्, जस्तै खाडादेवी मन्दिर, थुलुङ गुम्बा, खाउ गुम्बा, तिमु र दोरम्बाका गुम्बाहरू लगायत 5 पोखरी र जट्टा पोखरी रामेछाप जिल्लाको लोकप्रिय धार्मिक स्थल पनि हो। पर्यटकहरूले नुम्बर चीज सर्किट जस्ता साहसिक गन्तव्यहरूको छानबिन गर्न यात्रा कार्यक्रम पनि तयार गर्न सक्छन्। रामेछापमा साथीहरू, परिवार वा आफन्तहरूसँग सप्ताहन्त वा बिदाहरू राम्ररी तयार गरिएको यात्रा कार्यक्रममा बिताउँदा तपाईँको अपेक्षा घट्नेछ। भौगोलिक हिसाबले नेपालको रामेछाप जिल्लाको कुल क्षेत्रफल 1546 किलोमिटर वर्ग छ। 2011 जनगणना अनुसार जिल्लाको कुल जनसङ्ख्या 2,02,646 छ। रामेछाप जिल्लाका सामान्य मानिसहरू नेपाली, सुनवार, तामाङ, नेवारी लगायतका भाषा बोल्छन्। मन्थली रामेछाप जिल्लाको सदरमुकाम र रामेछाप जिल्लाको मुख्य सहर हो। रामेछापको कुनै पनि ठाउँमा जानको लागि प्रारम्भिक बिन्दु हो। 474 मिटरको उचाइमा रहेको मन्थली रामेछाप विमानस्थल नामको विमानस्थल छ। समुद्र सतह भन्दा माथि तामाकोशी नदीको किनारमा जहाजबाट लुका उडान सञ्चालन हुन्छन्। नागरिकता, रहदानी, जग्गा हस्तान्तरण लगायतका प्रशासनिक कागजातका लागि रामेछाप भरका स्थानीयवासी मन्थलीमा आउने गर्छन्। मन्थली सहरको कुल क्षेत्रफल करिब 100.70 किलोमिटर वर्ग छ र कुल जनसङ्ख्या करिब 45,416 छ।
मन्थली विमानस्थल जसलाई रामेछाप विमानस्थल पनि भनिन्छ नेपालको रामेछाप जिल्लाको तामाकोशी नदीको किनारामा समुद्री सतहबाट 474 मिटरको उचाइमा अवस्थित छ। काठमाडौँबाट 132 किलोमिटर उत्तर पूर्वमा रहेको मन्थली एयरपोर्ट काठमाडौँ शहरबाट करिब 5 घण्टाको डिलक्स जीप डाइभर सामान्य नियमित सवारीका लागि 6 घण्टा लाग्छ। यो विमानस्थल समुद्री सतहबाट 474 मिटरको उचाइमा अवस्थित छ। यस्तै जानकारी मूलक सन्देशको लागि सिन्धुली टाइम्सलाई लाइक फलो गर्न नभुल्नुहोला।